यो संविधानमा सम्मानीय अध्यक्ष महोदय मलाई कसैले देखाइदियोस् अव्यवस्थित बसोबासी कहाँ लेखिएको छ? के किन घुस्यो अव्यवस्थित बसोबासी? यो त्यसरी घुस्यो जसरी 2 वर्ष अगाडि भूमि सम्बन्धी ऐनमा परिवर्तन गर्नको निमित्त यो हदबदनी भन्दा बढी जग्गाहरू सामन्तहरूले अहिले आएर आजको दिनमा आएर सट्टापट्टा गर्न सक्छ र त्यो सट्टापट्टा गर्ने तत्कालीन केपी ओलीको सरकारले त्यो निर्णय गर्यो र त्यो अनुसार अहिले गिरिबन्धु टी एस्टेटले 33 अरब हाराहारीमा स्क्यान्डल हुँदैछ, त्यहाँ त्यो मार्जिन खाँदैछ। सामन्तलाई पोस्ने काम त्यो तत्कालीन केपी ओली सरकारले गरेको निर्णय हो, जस्ट जानुभन्दा 5 दिन अगाडि। त्यसरी नै अहिले अव्यवस्थित बसोबासीको नाममा यो हुकुमवासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन, केही हुकुमवासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन, त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो। अहिलेको सरकारले गर्छ, संविधान बमोजिम यो कामलाई अगाडि बढाउँछ। मलाई विश्वास छ सम्मानीय अध्यक्ष महोदय कि संविधानको ट्रु स्पिरिट र लेटर अनुसार त्यो कामलाई अगाडि बढाउँछ। त्यो भन्दा न दायाँ जान्छ न बायाँ जान्छ, यो काम पनि अगाडि बढ्छ। के हो राजनीतिक नियुक्ति भनेको? अमेरिकादेखि युरोपसम्म हरेक डेमोक्रेटिक सिस्टममा, भारतदेखि नेपालसम्म हरेक डेमोक्रेटिक सिस्टममा जब सरकार बदलिन्छ, हरेक नयाँ सरकारका आफ्नो नीति हुन्छ, केही विशेष नीति हुन्छ, केही विशेष कार्यक्रम हुन्छ, केही विशेष प्राथमिकताहरू हुन्छन्। त्यसकारणले नयाँ सरकारले केही विशेष नीति कार्यक्रम र प्राथमिकताहरूले लिएर जाँदाखेरि तदनुकूलको एकर्डिङली केही चाहिँ नयाँ पोलिटिकल एपोइन्टमेन्टहरू गर्नुपर्ने हुन्छ। यो लोकसेवाबाट पास गरेर आएको कर्मचारीहरू जस्तो पोलिटिकल एपोइन्टमेन्ट होइन। त्यसकारण एमाले पोलिटिकल एपोइन्टमेन्टको आधारमा नियुक्ति गरेका मान्छेहरू 4 वर्ष जागिर खान सक्नु पर्थ्यो। यो बुझाइमै गलत छ, यो बुझाइमै गलत हो। पोलिटिकल एपोइन्टमेन्ट भनेको त्यो सरकार रहन्जेलसम्म नैतिकता, म त यो भन्छु सम्मानीय अध्यक्ष महोदय, यदि त्यो पोलिटिकल एपोइन्टमेन्टमा जाने मान्छेहरूको समझ र नैतिकता भए जुन दिन त्यो प्रधानमन्त्री राजीनामा दिन्छ त्यही दिन आफ्नै मनले उनले राजीनामा दिनुपर्ने। यो द्याट इज द ट्रु स्पिरिट अफ पोलिटिकल एपोइन्टमेन्ट। एक कुरा। दोस्रो कुरो र अन्तिम कुरा के भन्दाखेरि भूमि आयोगको सन्दर्भ, यो पोलिटिकल एपोइन्टमेन्टको सन्दर्भमा भूमि आयोगको म कुरा गर्छु। मैले सम्मानीय अध्यक्ष महोदय यो चाहिँ संविधान बोकेर आएको छु। यो संविधानको धारा 40 जो मौलिक हक सम्बन्धी धारा हो, यसको 5 र 6 ले के भन्छ? राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। 5 ले भन्छ। 6 ले के भन्छ? राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था गर्नेछ। र त्यसपछिको दफाले के भन्छ? उपदफाले दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला पुरुष र सबै समुदायका, सम्मानीय अध्यक्ष महोदय विचार गरियोस् यसलाई, सबै समुदायका हिमाल पहाड र तराईमा बस्ने सबै समुदायका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायचिति वितरण गर्नुपर्नेछ। राष्ट्रपतिलाई चुनाव गरेर मैले भोट दिएर पठाएको राष्ट्रपति हो। त्यसो भएको हुनाले मैले प्रश्न गर्न पाउने कि नपाउने प्रश्न यहाँ हो। कुरा के हो भने आज राष्ट्रपति जातका आधारमा हुने, राष्ट्रपति लिङ्गको आधारमा हुने, राष्ट्रपति धर्मको आधारमा हुने हामीले यो व्यवस्था गरेका छैनौँ। संविधानमा आवश्यकता र क्षमता र सहमतिको आधारमा राष्ट्रपति हुने विधिलाई अपनाएका हौँ। त्यसो भएको हुनाले जब त्यो संस्थाले आफ्नो मर्यादा कायम गर्न सक्दैन, नागरिकले प्रश्न गर्न पाउनु पर्दछ। अध्यक्ष महोदय प्रश्न गरिरहन्छ, इतिहासमा चाहिँ जवाफ दिइरहनु पर्छ। होइन भने संस्थाले खुल्ला राजनीतिमा आउनु पर्यो नि। राजीनामा दिएर चाहिँ कुन गुटको कुन पार्टीको टिकटबाट चाहिँ चुनाव लड्ने हो, लडेर देखाए हुन्छ। हामीलाई केही टाउको देखाउनु छैन। यति मात्रै भन्न चाहन्छु। होइन भने एनजिओ कोडबाट बोल्ने सांसदहरूको आमा छोरी बेटी छ कि छैनन्, यो कुनै प्रश्न हो सदनमा उठ्ने? छोरी बेटी छन्, आमाले जन्माएको छोरा हौ, हामीले पनि छोराछोरी जन्माएका छौँ, दिदीबहिनी पनि छन्। हामीले सबैप्रति चाहिने सम्मान गर्न जानेका छौँ। तर कुनै महिला भएकै कारणले अनि छुट्टै सम्मान गर्नुपर्छ भनी संविधानले भनेको छैन कहीँ पनि। संविधानभन्दा माथि हिजो थियो राजतन्त्र थियो, कसैले औँला ठडाउन पाउँथेन। आज संविधानले बनाएको संस्थामाथि संवैधानिक हिसाबले प्रश्न उठाउन छुट हुनुपर्दछ र हुन्छ र भइरहनेछ।
संविधान त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। अलिकति कमी कमजोरी भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त हामीले बनायौँ। तर गत निर्वाचनले नेता कस्तोलाई बनायो, प्रधानमन्त्री कस्तो बन्नुभयो, जुन प्रधानमन्त्रीको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति विश्वासै छैन। सम्माननीय अध्यक्ष महोदय, प्रतिबद्धता नै छैन। संहिता, समावेशी लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको राजनीतिक अवधारणाप्रति एउटा भित्रैदेखि प्रतिबद्धता नभएको प्रधानमन्त्री बन्न गयो। यहाँनेरि विचार गर्नुपर्ने कुरा के हो भने म त यो भन्छु कि गत चुनावमा यदि कमरेड प्रचण्ड, कमरेड केपी ओलीतिर नलागेर नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूसँग एक ठाउँमा रहेर यदि यो गत चुनाव सम्पन्न हुन सकेको भए सायद 12 बुँदे समझदारी, शान्ति प्रक्रिया, अन्तरिम संविधान, अहिलेको संविधान सभाको एजेन्डा, जे नेपाली समाजको आमूल परिवर्तनका एजेन्डाहरू थिए, आमूल क्रान्तिकारी सामाजिक आर्थिक रूपान्तरणका एजेन्डाहरू थिए, त्यो एजेन्डा दुर्घटनामा पर्न थिएन। 3.5 वर्षमा सरकार बन्ने थिएन, बदलिने थिएन र 3.5 वर्षमा 2 चोटि पार्लियामेन्ट विघटन हुने थिएन। जुन पोलिटिकल स्ट्याबिलिटीको, सरकारको स्ट्याबिलिटीको कल्पना अहिलेको संविधानले गरेको त्यो हुन सक्ने थिएन, त्यो हुने थिएन। मुख्य त्यसको कारक तत्त्व भनेको म भन्नै पर्छ तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओली। त्यसकारणले अहिले जे भएको छ अत्यन्त राम्रो भएको छ। अहिले मधेसवादी दलहरू सरकारमा छ, जसले पहिचान र संहिताको लागि लडाइँ गरेको छ मुलुकमा। अहिले माओवादीहरू सरकारमा छ, जसले संविधान सभाको एजेन्डा नेपाली राजनीतिमा प्रवेश गरायो, गणतन्त्रको लागि 10 वर्ष जनयुद्ध गर्यो र नेपालको आमूल परिवर्तनको लडाइँलाई धमाका साथ अगाडि बढायो। र त्यो नेपाली काङ्ग्रेस जसले 7 सालमा मुलुकको क्रान्तिको नेतृत्व गर्यो, 46 सालमा नेतृत्व गर्यो, 62-63 सालमा आन्दोलनको नेतृत्व गर्यो र नेपाली काङ्ग्रेस एउटा आमूल परिवर्तन र लोकतन्त्रको पर्यायवाचीको शक्ति, पर्यायवाचीको रूपमा रहेको एउटा आमूल परिवर्तनी शक्ति, यो 3टा शक्तिहरू आज एक ठाउँमा आएको छ। यसरी हामीले किन नबुझ्ने? यो 3टा शक्ति एक ठाउँमा लामो समयसम्म रहनु पर्दछ र त्यसमा अझ म यो भन्छु माधव नेपालको पनि योगदान छ। माधव नेपालले पनि, कमरेड माधव नेपालले पनि नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त ठोस योगदान दिएकै हो। सिलिगुडीदेखि गोरखपुरसम्म उहाँ जानुभएकै हो। त्यसकारण त्यो शक्ति पनि अहिले जसरी एक ठाउँमा आउन खोजिराखेको छ, यो गठबन्धन लामो समयसम्म जान सक्यो भने मात्रै हाम्रो संविधानले संरचना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्छ, अन्यथा बढ्दैन। त्यसकारण म खुसी छु सम्माननीय अध्यक्ष महोदय, र मलाई लाग्छ यो देशमा संहिता चाहने, समावेशी लोकतन्त्र चाहने, गणतन्त्र चाहने र धर्मनिरपेक्षता चाहने र एउटा गुणात्मक ढङ्गले सामाजिक आर्थिक रूपान्तरण चाहने तमाम नेपाली जनता आज खुसी छन्, यो सरकारलाई देखेर खुसी छन्। अब हाम्रो देशको चाहिँ एउटा बहुत पपुलर गायिका आनी छोइङ डोल्माले भनेकी छन्, गीत गाएकी छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार। अब यसलाई कसैले काँडाको आँखाबाट हेर्छ भने ऊ काँडा बाहेक अरू के पनि देख्दैन। त्यसकारण म निवेदन गर्न चाहन्छु ती साथीहरूलाई जो काँडाको आँखाबाट देख्दै हुनुहुन्छ, तपाईँहरू त्यो चस्मा अलिकति फुकाल्नुहोस्, त्यो दोषी चस्मा, त्यो कालो चस्मा अलिकति फुकाल्नुहोस् र नेपालको इतिहासले सम्झेर अहिलेको गठबन्धन सरकारलाई 2-4 दिन पर्खिनुहोस्, महिना दिन पर्खेर हेर्नुहोस् न। कमन साझा कार्यक्रम अहिले भर्खर घोषणा भएको छ, त्यो अनुसार काम हुन्छ कि हुँदैन? तपाईँहरूले चाहेका कुराहरू त्यसमा आउँछ कि आउँदैन? मलाई विश्वास छ साझा कमन मिनिमम प्रोग्राम जुन ढङ्गले घोषणा भएको छ, यो समाजको आमूल सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा हो, कार्यक्रम हो र त्यो संविधानको लेटर एन्ड स्पिरिटमा त्यो लागू हुँदै जान्छ। कहाँ भोलि लागू हुँदैन त्यहाँ तपाईँहरू ठोक्नुहोस्, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यो ठाउँमा तपाईँहरूले स्ट्राइक गर्नुहोस्, एउटा कन्स्ट्रक्टिभ अपोजिसनको नाताले, त्यो म भन्न चाहन्छु। यति भन्दै सामान्य अध्यक्ष महोदय के भन्न चाहन्छु भने यही सन्दर्भमा हामी केही राजनीतिक नियुक्ति र भूमि आयोगको कुरा गरौँ। के हो राजनीतिक नियुक्ति भनेको? अमेरिकादेखि युरोपसम्म हरेक डेमोक्रेटिक सिस्टममा
भारतदेखि नेपालसम्म हरेक डेमोक्रेटिक सिस्टममा जब सरकार बदलिन्छ हरेक नयाँ सरकारका आफ्नो नीति हुन्छ, केही विशेष नीति हुन्छ, केही विशेष कार्यक्रम हुन्छ, केही विशेष प्राथमिकताहरू हुन्छन्। त्यसकारणले नयाँ सरकारले केही विशेष नीति कार्यक्रम र प्राथमिकताहरूले लिएर जाँदाखेरि तदनुकूलको एकर्डिङली केही चाहिँ नयाँ पोलिटिकल एपोइन्टमेन्टहरू गर्नुपर्ने हुन्छ। यो लोकसेवाबाट पास गरेर आएको कर्मचारीहरू जस्तो पोलिटिकल एपोइन्टमेन्ट होइन। त्यसकारण एमाले पोलिटिकल एपोइन्टमेन्टको आधारमा नियुक्ति गरेका मान्छेहरू 4 वर्ष जागिर खान सक्नु पर्थ्यो। यो बुझाइमै गलत छ, यो बुझाइमै गलत हो। पोलिटिकल एपोइन्टमेन्ट भनेको त्यो सरकार रहन्जेलसम्म नैतिकता, म त यो भन्छु सामान्य अध्यक्ष महोदय, यदि त्यो पोलिटिकल एपोइन्टमेन्टमा जाने मान्छेहरूको समझ र नैतिकता भए जुन दिन त्यो प्रधानमन्त्री राजीनामा दिन्छ त्यही दिन आफ्नै मनले उनले राजीनामा दिनुपर्ने। यो द्याट इज द ट्रु स्पिरिट अफ पोलिटिकल एपोइन्टमेन्ट। एक कुरा। दोस्रो कुरो र अन्तिम कुरा के भन्दाखेरि भूमि आयोगको सन्दर्भ, यो पोलिटिकल एपोइन्टमेन्टको सन्दर्भमा भूमि आयोगको म कुरा गर्छु। मैले सम्मानीय अध्यक्ष महोदय यो चाहिँ संविधान बोकेर आएको छु। यो संविधानको धारा 40 जो मौलिक हक सम्बन्धी धारा हो, यसको 5 र 6 ले के भन्छ? राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक पटक जमिन उपलब्ध गराउनु पर्नेछ। 5 ले भन्छ। 6 ले के भन्छ? राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था गर्नेछ। र त्यसपछिको दफाले के भन्छ? उपदफाले दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला पुरुष र सबै समुदायका, सामान्य अध्यक्ष महोदय विचार गरियोस् यसलाई, सबै समुदायका हिमाल पहाड र तराईमा बस्ने सबै समुदायका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। यो संविधानमा सामान्य अध्यक्ष महोदय मलाई कसैले देखाइदियोस् अव्यवस्थित बसोबासी कहाँ लेखिएको छ? किन घुस्यो अव्यवस्थित बसोबासी? यो त्यसरी घुस्यो जसरी 2 वर्ष अगाडि भूमि सम्बन्धी ऐनमा परिवर्तन गर्नको निमित्त यो हदबदनी भन्दा बढी जग्गाहरू सामन्तहरूले अहिले आएर आजको दिनमा आएर सट्टापट्टा गर्न सक्छ र त्यो सट्टापट्टा गर्ने तत्कालीन केपी ओलीको सरकारले त्यो निर्णय गर्यो र त्यो अनुसार अहिले गिरिबन्धु टी एस्टेटले 33 अरब हाराहारीमा स्क्यान्डल हुँदैछ, त्यहाँ त्यो मार्जिन खाँदैछ। सामन्तलाई पोस्ने काम त्यो तत्कालीन केपी ओली सरकारले गरेको निर्णय हो, जस्ट जानुभन्दा 5 दिन अगाडि। त्यसरी नै अहिले अव्यवस्थित बसोबासीको नाममा यो हुकुमवासीहरूलाई जग्गा दिने काम र आफ्नो र केही लेनदेन, केही हुकुमवासी र जो सदस्य हो नेकपा एमालेको तर साँच्चीकै सदस्य होइन, प्रतिबद्ध सदस्य होइन, त्यस्ताहरूबाट अलिकति निर्देशित भएर गर्न खोजेको काम हो। अहिलेको सरकारले गर्छ, संविधान बमोजिम यो कामलाई अगाडि बढाउँछ। मलाई विश्वास छ सामान्य अध्यक्ष महोदय कि संविधानको ट्रु स्पिरिट र लेटर अनुसार त्यो कामलाई अगाडि बढाउँछ। त्योभन्दा न दायाँ जान्छ न बायाँ जान्छ, यो काम पनि अगाडि बढ्छ। यति भन्न चाहन्छु, धन्यवाद। व्याख्या गरेको छ प्रधानमन्त्रीलाई विशेष अधिकार छैन भनेर फेरि पनि दोस्रो चरण हत्या गर्ने काम भयो। अत सांसदहरूले सार्वभौम संसदलाई बचाउनु पर्दछ भनेर 153 जना सांसदहरू हस्ताक्षर सहित राष्ट्रपति सम्माननीय राष्ट्रपतिमा गएर हामीसँग बहुमत छ भनेर माग दाबी सहित संसदको नेतृत्वको विकल्प सहित माननीय शेरबहादुर देउवालाई अगाडि सार्दै जाने काम भयो। अत सम्मानित संस्थाले आफ्नो मर्यादाको र आफ्नो विवेकको प्रयोग नगरिसकेपछि स्वाभाविक रूपमा हामीले निर्माण गरेको संविधानमा अस्पष्टता रह्यो भने, संविधानमा व्याख्या गर्नुपर्ने बुँदाहरू रह्यो भने स्वाभाविक रूपमा चाहिने सर्वोच्चले त्यसको अन्तिम व्याख्या गर्नेछ र त्यो नै निर्णायक हुनेछ भनेर हामीले स्वीकारेका छौँ, संविधान निर्माण गरेका छौँ। अत संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि संविधानमा केही अस्पष्ट बुँदाहरूको व्याख्याको पुनर्व्याख्या गर्नुपर्ने जरुरत भइसकेपछि सांसदहरूले, प्रतिनिधि सभाका माननीयहरूले संविधान त चाहिने रिट दायर गर्नुभयो सर्वोच्चमा।
अनि हेड काउन्टिङ भयो र संविधानको धारा 76(5) अनुसार सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना र निवेदकको माग बमोजिम 76(5) अनुसारको प्रधानमन्त्री र निश्चित समय अवधि दिएर अधिवेशन बोलाउने कुरालाई परमादेश गर्यो। ठिक छ, यहाँ जनादेश र परमादेशको कुरा आयो। त्यो हदसम्म परमादेशलाई स्वीकार्न सकिन्छ जुन बेलासम्म माननीय शेरबहादुर देउवाले साउनको 3 गते प्रतिनिधि सभामा आफूलाई उभ्याएर विश्वासको मत लिनु भएको थिएन। त्यो बेलासम्मलाई परमादेश भन्न सकिन्छ होला मेरो विश्लेषणमा। तर 165 जना सांसदहरूले विश्वासको मतको पक्षमा चाहिने समर्थन गरिसकेपछि, भोट हालिसकेपछि 165 जना प्रतिनिधि सभाका सांसदहरूलाई परमादेशी सांसद भन्न मिल्छ? परमादेशी सांसद हुनु उनीहरू। हामीले गरेको संविधानको व्यवस्था के हो? हामी कुन मोडेलको लोकतन्त्रमा छौँ, कुन मोडेलको चाहिने संसदीय अभ्यासमा छौँ? सम्माननीय अध्यक्ष महोदय, हामी अमेरिकाको मोडेलमा छैनौँ। हामी परम्परागत शैली अपनाउने चाहिने त्यो बेलायतको मोडेलमा नि छैनौँ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै किसिमको जनजाति आन्दोलनहरूले स्थापित गरेको संविधान 2072 को अथवा नेपालको संविधानले एकदमै चाहिने विशेष खाले यो संविधान बनाएको छ। यो मौलिक छ, हाम्रो अभ्यास पनि मौलिक हो। त्यसो भएको हुनाले यसमा प्रधानमन्त्रीलाई विशेष अधिकार छैन। ती सांसदहरू जसले समर्थन गर्नुभयो उहाँहरू परमादेशी हो। यहाँ उहाँहरूले भन्ने कुरा यदि परमादेशी भन्ने हो भने केपी ओली आम नेपालको एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनु भएको कार्यकारी प्रधानमन्त्री हो। उहाँले 5 वर्षको लागि जनताले म्यान्डेट दिएको हो उहाँलाई, व्यक्तिलाई। किमर्थ होइन? गठबन्धनद्वारा त्यो पार्टीको नीति, कार्यक्रम, सिद्धान्त, घोषणापत्रको आधारमा प्रतिबद्धता गरेको हुनाले, विश्वास गरेको हुनाले बहुमत आएको हो। र यसको कार्यकाल भनेको 5 वर्ष हुन्छ भनेर हामी पनि गौरवान्वित थियौँ। आज त्यो हुन सकेन, दुर्भाग्य। त्यो कसको कारणले भएन? यसको यो 100 प्रश्नको जवाफ इतिहासले माग्नेछ। यसको जवाफ केपी ओलीले दिनुपर्ने छ। केपी ओलीको गुणगान गाउने केपी ओली गुटका मान्छेहरूले दिनुपर्ने छ। त्यसो भएको हुनाले यो एउटा निर्वाचन क्षेत्रबाट कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति जुन चाहिने सिस्टम होइन, अध्यक्ष महोदय, अमेरिकी मोडेल होइन, यो पुरानो बेलायती मोडेल पनि होइन। त्यसो भएको हुनाले यो स्थिरताको लागि, व्यक्ति आउने जानेको कुरा होइन, सिस्टम बचाउनको लागि, पद्धति बचाउनको लागि, संसद बचाउनको लागि, जनताको सार्वभौम सत्ताको रक्षा गर्नको लागि के गरिएको हो भन्दाखेरि सांसदहरूलाई विशेष अधिकार भनेको, संसदलाई विशेष अधिकार 76(5) ले दिएको अधिकार हो। आज त्यही अधिकारको प्रयोग गरेर माननीय शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। यसका लागि यो विशेष परिस्थितिमा, विशिष्ट परिस्थितिमा उहाँलाई एउटा जिम्मेवार ठाउँमा पुर्याएको छ। धेरै चुनौतीहरू छ, त्यो चुनौतीको सामना गर्नुपर्ने छ। त्यसो भएको हुनाले यहाँ जनादेश र परमादेशको कुरा चाहिने बहस गरिरहनु आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, सम्माननीय अध्यक्ष महोदय, राष्ट्रपति संस्था सम्मानित संस्था हो, हामी सम्मान गर्छौँ। यसकै लागि नेपाली जनताले रगत पसिना बगाए। जनयुद्धको एउटा कमान्डर म पनि हो। मैले पनि सरकारी जागिर छोडेर, थाई जागिर छोडेर चाहिने युद्धमा उभिएँ। किन उभिएँ त भन्दाखेरि यो सामन्तवादको अन्त्यको लागि, निरङ्कुशताको अन्त्यको लागि संसदीय प्रणालीको अभ्यास गर्यौँ। यहाँबाट सम्भव छैन। त्यसो भएको हुनाले मुलुकमा वास्तविक प्रजातन्त्र, लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि सङ्घर्षभन्दा अर्को विकल्प छैन, सशस्त्र युद्धभन्दा अर्को विकल्प छैन भन्ने बुझाएका साथ हामी गयौँ। स्वाभाविक रूपमा चाहिने 47 सालको संविधानलाई
सर्व एकदमै राम्रो संविधान भनेर भन्ने राजनीतिक दलहरू 7 दलहरू त्यतिखेरको र माओवादी घटक छुट्टै एउटा अस्तित्वको घटक हो। 62 जनआन्दोलन सशस्त्र जनयुद्धबाट स्थापित गरेको चाहिने गणतन्त्र नेपाल र त्यसको सम्मानित राष्ट्रपति संस्थाप्रति हाम्रो अहिले पनि अद्भुत सम्मान छ। तर राष्ट्रपति जस्तो संस्थाले आफ्नो मर्यादा कायम गर्ने कि नगर्ने, अनि जनताले सार्वभौम नेपाली जनताले नागरिकले क्वेसन उठाउन पाउने कि नपाउने, किनभने राष्ट्रपतिलाई चुनाव गरेर मैले भोट दिएर पठाएको राष्ट्रपति हो। त्यसो भए उनीहरूले मैले प्रश्न गर्न पाउने कि नपाउने, प्रश्न यहाँ हो। कुरा के हो भने आज राष्ट्रपति जातका आधारमा हुने, राष्ट्रपति लिङ्गको आधारमा हुने, राष्ट्रपति धर्मको आधारमा हुने हामीले यो व्यवस्था गरेका छैनौँ। संविधानमा आवश्यकता र क्षमता र सहमतिको आधारमा राष्ट्रपति हुने विधिलाई अपनाएका हौँ। त्यसो भएको हुनाले जब त्यो संस्थाले आफ्नो मर्यादा कायम गर्न सक्दैन, नागरिकले प्रश्न गर्न पाउनु पर्दछ। अध्यक्ष महोदय, प्रश्न गरिरहन्छ, इतिहासमा चाहिँ नि जवाफ दिइरहनु पर्छ। होइन भने संस्थाले खुल्ला राजनीतिमा आउनु पर्यो नि। राजीनामा दिएर चाहिँ कुन गुटको कुन पार्टीको टिकटबाट चाहिँ चुनाव लड्ने हो, लडेर देखाए हुन्छ। हामीलाई केही टाउको दुखाउनु छैन। म यति मात्रै भन्न चाहन्छु। होइन भने एनजिओ कोडबाट बोल्ने सांसदहरूको आमा छोरी बेटी छ कि छैनन्, यो कुनै प्रश्न हो सदनमा उठ्ने? छोरी बेटी छन्, आमाले जन्माएको छोरा हौ, हामीले पनि छोराछोरी जन्माएका छौँ, दिदीबहिनी पनि छन्। हामीले सबैप्रति चाहिने सम्मान गर्न जानेका छौँ। तर कुनै महिला भएकै कारणले अनि छुट्टै सम्मान गर्नुपर्छ भनी संविधानले भनेको छैन कहीँ पनि। संविधानभन्दा माथि हिजो थियो राजतन्त्र थियो, कसैले औँला ठडाउन पाउँथेन। आज संविधानले बनाएको संस्थामाथि संवैधानिक हिसाबले प्रश्न उठाउन छुट हुनुपर्दछ र हुन्छ र भइरहनेछ। म यति मात्रै भन्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यतिखेर मुलुकमा विकास प्रशस्त मात्रामा भएको छ। प्रचार हल्ला जुन किसिमले यहाँ भइरहेछ, सदनमा पनि उठिरहेछ। सायद अब हामीले कुनै पनि आउने सरकारले कुनै किसिमको निर्माण गर्नु पर्दैन, विकास गर्नै पर्दैन। सबै केपी ओली नेतृत्वको सरकारले पुरा गराइदिएको छ। त्यो किसिमको चाहिने इतिहासमै अद्भुत विकास यो 3.5 वर्षको अवधिमा भयो भनेर व्याख्या गरिएको छ। के नेपाली जनतालाई प्रश्न सोधौँ कुरो त्यही हो? सत्य त्यही हो? होइन अध्यक्ष महोदय, कुरा के हो भने समाज उत्पत्तिदेखि विकासको नियमलाई हेर्ने हो भने हामी कर्मिक विकासको सिद्धान्तलाई नै अपनाइरहेका छौँ। अहिलेको आवश्यकता भनेको छलाङको जम्प हान्ने हो, गुणात्मक विकासको हो। के त्यो भएको छ? भएको छैन। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको पालामा बनेको योजना मेलम्ची आज सम्पन्न भएको छ, त्यही पनि यो क्षति भइसक्यो। केही बाटाहरू चिप्ला भएको छन्, केही चाहिँ पुल पुलेसाहरू भएको छन्, ठिक छ, त्यो भएको छ। धराहरा भएको छ, ठिक छ। रानी पोखरी भएको छ, ठिक छ। मुलुकमा सङ्घीयता आएको कारणले, गणतन्त्र आएको कारणले, सङ्घीय प्रणालीमा गएको कारणले स्थानीय तहहरू प्रदेशहरूले गरेको विकास पनि जोडिया छ। त्यसो भएको हुनाले साथसाथै विकास पनि भएको छ। अर्कोतिर जाने हो भने सम्माननीय अध्यक्ष महोदय, नागरिकको वास्तविक जीवनमा के परिवर्तन आएको छ? नागरिकको आर्थिक जीवनमा, सामाजिक सांस्कृतिक जीवनमा के अनुभूति गरेको छ जनताले? वास्तव नागरिकले अनुभूति गरेका छ? मलाई लाग्दैन। हिजोभन्दा आज स्थिति दयनीय बन्दै गएको छ। त्यसो भएको हुनाले यहाँनिर माननीय देवेन्द्र दाहाल, समय 10 मिनट, यसपछि माननीय जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, आज म यो सदनमा यो हाम्रो कानुनी पाटोका केही कुराहरू गर्न लागिरहेको छु।
पहिलो नम्बरमा। त्यस पछाडि केही समसामयिक विषयमा पनि आफ्ना विचार राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, यो सदनमा विधेयकहरू आउन सुरु गरेको छ, त्यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। यसले हामीले केही विधेयकहरू पारित पनि गरिसकेका छौँ र एउटा ट्र्याक यसले समातेको छ। अर्को कुरो, यही सदनमा मैले अघिल्ला अधिवेशनहरूमा उठाएको एउटा विषय थियो, त्यो यो सदनले पारित गरेका केही विधेयकहरू प्रतिनिधि सभामा गएर रोकिएका छन्, ती यो सभामा किन फिर्ता हुँदैनन्? त्यति बेला पनि प्रश्न गरेको थिएँ मैले, तर आज पनि ती विधेयकहरू आएका छैनन्। मलाई आश्चर्य लागेको छ, हिजो संसद विघटन हुँदा प्रतिगमन भयो भन्ने र हल्ला गर्ने अनि मुद्दा हालेर अदालतको सहाराबाट बनेको परमादेशी सरकार, यो परमादेशी सरकार नै हो। र यहाँ एउटा भ्रमपूर्ण कुरा गरियो, त्यो के हो भने परमादेशी सांसद त्यस्तो होइन, यो सरकार चाहिँ शेरबहादुर देउवाजी परमादेशबाट आउनुभएको हो। सांसदलाई कसैले परमादेशी सांसद भनेको छैन। यो परमादेशी सरकार ले यो विधेयकहरू किन ल्याउँदैन र यो प्रतिनिधि सभालाई किन बिजनेस दिँदैन? सभामुख स्वयंले किन यो बिजनेसको लागि पहल गर्नुहुन्न? त्यसैले म फेरि पनि सभामुख अध्यक्षज्यू मार्फत एउटा अनुरोध गर्न चाहन्छु, अब ती विधेयकहरू अविलम्ब यो सदनमा फिर्ता हुनु पर्यो, हाम्रा विधेयकहरू, हामीले पठाएका विधेयकहरू। अर्को एउटा बडा महत्त्वपूर्ण कुरा छ सभामुख अध्यक्ष महोदय, यो भ्रष्टाचार निवारण सम्बन्धी विधेयक र अख्तियार सम्बन्धी विधेयकको अवस्था के छ? यही सदनमा 3-4 पटकसम्म कार्यसूचीमा राखेर त्यसलाई हटाइयो। त्यो केमा छ? त्यो कोमामा छ कि? यी कुराहरू राजनीति र कानुनी कुराहरू भन्दा पनि नियतसँग गाँसिएका छन् भन्ने लाग्छ मलाई अध्यक्ष महोदय। त्यति बेलाका प्रमुख प्रतिपक्ष र सत्ता पक्षकै एउटा घटकका केही नेताहरूको दबावको कारण सूचीबाट हटाइयो र उक्त विधेयकहरू संसदमा पेश नगरियोस् भन्नका लागि केही धनाढ्यहरू तत्कालीन प्रधानमन्त्रीकोमा डेलिगेसन गएको भन्ने समेत सुनियो। केही विधेयकहरूले त्यस्ता व्यक्ति र संस्थाका स्वार्थमा गम्भीर धक्का लगाएकै थियो र यी विधेयकहरू रोकिएका हुन् अध्यक्ष महोदय। यदि त्यसै हो भने हामी कसको स्वार्थमा काम गरिरहेका छौँ अध्यक्ष महोदय? अथवा वास्तविकता के थियो, सत्य के थियो? जनताको चासोको विषय बनेको छ अध्यक्ष महोदय। यसको वास्तविकता यो सदनलाई तुरुन्तै जानकारी गराइयोस्, ती विधेयकहरूलाई अविलम्ब उद्धार गरियोस्, कोमामा छन् भने उद्धार गरियोस् र कोमाबाट निकालेर यो सार्वभौम संसदमा ल्याइयोस्, म अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा, अहिलेसम्म पनि यो सरकारले पूर्णता पाउन सकेको छैन। मैले यसै सदनमा 15 दिन अघि बोल्दा यो कुरा उठाएको थिएँ। मलाई विश्वास थियो आज बोल्दा मैले यो कुरा उठाउनु पर्दैन होला भनेर, तर त्यस्तै भयो। खोइ सरकारको पूर्णता, खोइ जनतामा डेलिभरी। बल्ल बल्ल यो सरकारले ल्याएको साझा नीति तथा कार्यक्रम अनि सरकारमा सामेल मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता पत्र पत्रिकाबाट पढ्न पाइयो। खास गरी यो आचार संहितामा मन्त्रीहरूले भ्रष्टाचार गर्न नपाउने भन्ने लेखिएको रहेछ। यो भ्रष्टाचार भन्ने चिज चाहिँ एकद्वार प्रणाली अथवा भ्रष्टाचार र कमिसनको काम जति सबै प्रधानमन्त्री मार्फत नै हुने रहेछन् कि के हो? मैले यो 14 बुँदे आचार संहिताको बुँदा नम्बर 10बाट त्यस्तै कुरा बुझेँ। किनभने यहाँ कतै पनि प्रधानमन्त्रीले यो आचार संहितामा समेटेको छैन। किनभने यहाँ मन्त्री भन्नाले त उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीलाई मात्रै जनाउँछ संविधान अनुसार। प्रधानमन्त्रीले त यहाँ कतै समेटिएको छैन। अर्को कुरा, यस आचार संहितामा प्रधानमन्त्री संसदीय प्रणालीलाई नै धज्जी उडाउँदै सबै मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुनेछन् भनेर निकै हास्यास्पद कुरा लेखिएको रहेछ। यो के भनिएको होला? यो आचार संहितामा लेखिरहनु पर्ने विषय हो र? यो त नेपालको संविधानको धारा 76 को उपधारा 10 मा नै उल्लेख भएको कुरा हो। उपधारा 10 मा, संविधानको उपधारा 10 मा के लेखिएको छ भने अध्यक्ष महोदय, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। यो कुरा त यहाँ स्पष्टै छ।
यो कुनै आचार संहितामा लेख्नुपर्ने जस्तो त लाग्दैन मलाई त। त्यसैले गर्दा संविधानमै उल्लेख भएको कुरालाई आचार संहिता भनेर सायद जनता झुक्क्याउनका लागि ल्याएका कुराहरू होलान्। यो सरकारका अन्य नाटकीय कुराहरू हेर्दै जानु बान्सनी हुन्छ। अर्को कुरा, सम्माननीय अध्यक्ष महोदय, यो सरकारले गरेका जनविरोधी कामहरूको श्रृङ्खला सुकुम्बासी आयोग विघटनबाट सुरु भएको छ। यो आयोगलाई त अझै चुस्त र साधन सम्पन्न बनाएर छिटोभन्दा छिटो अव्यवस्थित बसोबासी सुकुम्बासी र भूमिहीन दलितहरूलाई जग्गा दिने कार्यक्रम पो ल्याउनु पर्ने होइन र? सम्माननीय अध्यक्ष महोदय, यही संसदले बनाएको भूमि सम्बन्धी ऐन 2021, 7औं संशोधन 2075 को दफा 52 ख को उपदफा 6 मा व्यवस्था भए अनुरूप गठन भएको अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलितलाई जग्गा दिने कार्यभार बोकेको यो आयोगले अहिलेसम्म जम्मा 753 पालिकाहरूमध्ये 747वटा पालिकाहरूसँग सम्झौता गरी काम अगाडि बढाएको अवस्था हो। एउटा पालिकाले 50 लाखदेखि 2 करोडसम्म यस काममा खर्च गरिसकेको छन्। आयोगबाट 372 जना र सबै स्थानीय तहबाट 246 गरी जम्मा 618 जना प्राविधिक कर्मचारीहरू व्यवस्था गरिसकेको, केन्द्र जिल्ला र अन्य प्राविधिक जनशक्तिको व्यवस्थापनको लागि राज्यको 21 करोड 27 लाख खर्च भइसकेको अवस्था छ। कार्य सम्पादनको सिलसिलामा 513 स्थानीय तहहरूमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको समेत प्रतिनिधित्व हुने गरी सहजीकरण समितिहरू बनिसकेको कुराबाट यो आयोग आधारभूत तहमा यहाँ केही माननीयजीहरूले भने जस्तो कुनै एउटा गुटको मात्र होइन, यो सर्वस्वीकार्य बनिसकेको अवस्था हो। 2078 साल आषाढ मसान्तसम्ममा देशभरिमा 2,47,960 भूमिहीन दलित र भूमिहीन सुकुम्बासी साथै 9,32,801 अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन भई जम्मा 11,80,730 परिवारको समस्या सम्बोधन गर्ने गरी काम अगाडि बढिरहेको थियो। यो आयोग गठन हुनु अगाडिका विभिन्न आयोग समिति वा कार्यदलले काम गर्दै बाँकी रहेका 43,855 निवेदनहरूको कामको बारेमा पनि यो आयोगले स्वामित्व ग्रहण गरेको अवस्था हो। यो आयोग विघटन गरेर यो सरकारले सबैभन्दा तल्लो वर्गका जनताको छातीमा वज्र प्रहार गरेको छ भनेर किन नभन्ने? किनभने आयोगलाई व्यवस्थित गर्ने र जिम्मेवारी दिनेतर्फ यो सरकार लागेन, सिङ्गो आयोग नै विघटन गरेर आफ्नो जनविरोधी चरित्र देखाएको छ। सायद अर्को आयोग बन्नका लागि निकै ठुलो पापड बेल्नु पर्ने, निकै ठुलो कानुनी व्यवधानहरू झेल्नु पर्ने, दलीय गुटिए र पदीय भागभण्डाको चक्करमा महिनौँ वा वर्षौँ बिताउनु पर्ने अवस्थाको कारण भूमिहीनहरूले जग्गा पाउने कुरा सपनामै सीमित रहन सक्ने बलियो सम्भावना रहेको छ। अध्यक्ष महोदय, यो सरकारले यस्तो अपराधिक काम गरेको छ, यो निर्णय अविलम्ब फिर्ता लियोस्, म अनुरोध गर्न चाहन्छु। अर्को कुरा अहिले आएको छ, भर्खरै मात्र यो प्रमादेशी सरकारले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको नाममा उत्तरदायित्वबाट पन्छिने उद्देश्य सहितको अर्को गैर संवैधानिक निर्णय सार्वजनिक गरेको छ। स्थानीय तहहरूलाई प्रदेश सरकारको मातहत लैजाने यो निर्णयले केन्द्रीय सरकार आधारभूत तहका जनताका तमाम समस्याहरू समाधान गर्ने सवालमा पन्छिने कुरा देखिएको छ। खास गरी विकास निर्माण अहिलेसम्म भइरहेका कामहरूबाट अलग हुने हिसाबले केन्द्रीय सरकारले स्थानीय तहहरूलाई दिइआएको अनुदानलाई सङ्कुचित गर्ने गरी यो निर्णय आएको देखिन्छ। केन्द्र सरकारको अनुदान र स्थानीय तहको स्रोत साधनको परिचालन गर्दै यस बीचमा सम्माननीय अध्यक्ष महोदय, मलाई 2 मिनट समय उपलब्ध गराइदिनु अनुरोध गर्न चाहन्छु। थुप्रै कामहरू कोभिड जस्तै केन्द्र सरकारको अनुदान र स्थानीय तहको स्रोत साधनको परिचालन गर्दै यस बीचमा स्थानीय तहहरूले गरेका विकास निर्माणका कामहरू, लोक कल्याणकारी थुप्रै अन्य कामहरू, कोभिड-19 को नियन्त्रण रोकथामका लागि गरिएका कामहरूबाट स्थानीय तहको भूमिका कति महत्त्वपूर्ण छ भनेर पुष्टि भएको छ भने वास्तवमै नेपालको संविधानको धारा 56 ले व्यवस्था गरे बमोजिम हेर्ने हो भने पनि स्थानीय तहहरू कसैको मातहत नभएर स्थानीय स्वायत्त शासन अन्तर्गत आफैमा सरकारहरू नै हुन्। किनभने सुदृढ स्थानीय स्वायत्त शासन लोकतन्त्रको मेरुदण्ड पनि हो। स्थानीय तहलाई दिँदै आएको अनुदानको रकम बाँड्नको लागि प्रदेश सरकारको रूपमा एउटा भान्से थपिएको छ। यसबाट स्थानीय तहहरू मार्फत भइरहेका हजारौं विकास निर्माण कामहरू प्रभावित हुनुभएका छन्। म यस सभा मार्फत यो प्रमादेशी सरकारले यस्तो गैर संवैधानिक र गैरकानुनी निर्णय अविलम्ब सच्याउनका लागि अनुरोध गर्न चाहन्छु। अध्यक्ष महोदय, मैले एउटा अर्को विषय मलाई अलिकति समय उपलब्ध गराइदिनु न। यो लुम्बिनी प्रदेशको कुरा छ। यो अहिले धेरै लुम्बिनी प्रदेशको यो कुराहरू चाहिँ आइरहेको छ र लुम्बिनी प्रदेशमा चाहिँ
एउटा सांसदलाई अपहरण गरेको विषय छ। अध्यक्ष महोदय, व्यक्तिगत रूपमा दल रोज्न पाउने उहाँको स्वतन्त्रता हो। यद्यपि संसदीय परम्परा प्रक्रियामा दलीय अनुशासन र मर्यादाको निम्ति पार्टीले खेल्ने भूमिका आफ्नो ठाउँमा छ, पार्टी त्यसमा लाग्छ नि। अध्यक्ष महोदय, उहाँ सांसदले अपहरित भएको र बन्धक बनाएको भन्ने जस्ता दूषित शब्दावली प्रयोग गर्नुभएको छ। यो भ्रमपूर्ण निन्दनीय छ। बरु उहाँमा नेपाली राजनीतिको आयाराम गयारामको कलुषित इतिहासको पुनरावृत्ति देखिएको छ, जुन खेदजनक छ। अघिल्लो पटक माओवादीमा गए भन्दै आर्थिक चलखेलको कुरा बाहिर छतालुछुल्ला भएको थियो, त्यसको परिणाम पो हो कि गम्भीर आशंका जनेको छ। अध्यक्ष महोदय, नेकपा एमाले नैतिकताको जगमा उभिएको पार्टी हो, त्यसैले कुनै पनि प्रकारको अवांछित आफै बनाऊ, वृद्ध भत्ता वितरण लगायतका चर्चित कार्यक्रम ल्याएर जनतामा लोकप्रियता हासिल गरेका, उमेरले 80 नागेका भरतमोहन अधिकारी सिकिस्त बिरामी हुनुहुन्छ भन्ने थाहा पाएर उहाँलाई भेट्न म उहाँकै निवासमा गएको थिएँ। आज उहाँ बित्नु भएको 2 वर्षभन्दा पनि बढी भयो। सर्वप्रथम स्वर्गीय अधिकारीप्रति भक्ति सम्मान र उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। त्यसबेला 2/3 भन्दा बढी बहुमतको ओली सरकार बनेको 9-10 महिना जति भएको थियो। सरकारप्रति जनताको ठुलो अपेक्षा थियो। भरतमोहन अधिकारीमा पनि त्यो अपेक्षा नहुने कुरै भएन। सरकार सञ्चालन र सामाजिक आर्थिक पूर्वाधार विकास र शासकीय स्वरूप सुधार लगायतका धेरै विषयमा सुझावका पोकाहरू उहाँमा थियो। केही पोकाहरू मलाई पनि सुनाउनु भयो। ती पोकाहरू प्रधानमन्त्रीलाई दिन्छु, सुनाउँछु भनेर झन्डै 6 महिनादेखि समय मागेको छु, भेट्न पाएको छैन। सल्लाहकारहरूलाई दर्जनचोटि भनिसकेँ भन्दै हुनुहुन्थ्यो। अर्थमन्त्रीले पनि चासो दिनु भएन, ट्र्याकभन्दा बाहिर जानुभयो भन्ने गुनासो पनि थियो। अध्यक्ष महोदय, उहाँको त्यो भनाइले मेरो मन छोएको थियो। ओली सरकारलाई हेर्ने दृष्टिकोणमा नै परिवर्तन ल्याएको थियो। उहाँले पछि प्रधानमन्त्रीलाई भेट्न पाउनुभयो कि भएन भनेर मैले उहाँको छोरीलाई अस्ति मात्रै सोधेँ। जति प्रयास गर्दा पनि भेट्न दिएनन्, पाउनु भएन भन्नुभयो। प्रधानमन्त्रीलाई दिने भनेर राखिएको सल्लाह र सुझावको पोको खुल्नै पाएन, उहाँ बितेर जानुभयो। यो मार्मिक छ अध्यक्ष महोदय। भरतमोहन अधिकारीको पोको मात्रै होइन, तत्कालीन एमाले र माओवादी केन्द्रले संस्थागत रूपमै मान्य वामदेव गौतमको अध्यक्षताको सुशासन र विकासका प्राथमिकता सम्बन्धी 73 बुन्दे सुझावको पोको पनि खुलेन। यो विषय मैले यहाँ कोट्याउनुमा धेरै कारणहरू छन्। विषय उठानले मात्रै धेरै सन्देश प्रवाह गरेको छ। तत्कालीन ओली सरकार कसरी चलेको थियो भन्ने एउटा सानो उदाहरण हो। यो एउटा कुरा मात्रै भन्छु, यो सरकारले भरतमोहन अधिकारी जस्ता व्यक्तित्वहरूको सुझावलाई ग्रहण गरोस्। यसै गरी संयुक्त सरकारको साझा नीति तथा कार्यक्रमहरूबाट पनि विचलित नहोस् र राजनीतिक संयन्त्र बन्नुपर्छ, संयन्त्रका सुझावलाई अक्षरश कार्यान्वयन गर्नुपर्छ भन्ने पनि मेरो धारणा छ। यो विषयलाई मैले यहीँ बिट मार्छु। अब शासकीय सुधार सम्बन्धी केही कुरा राख्ने अनुमति चाहन्छु। जुनसुकै शासन व्यवस्था भए तापनि यसको मूल उद्देश्य जनतालाई छिटो छरितो तरिकाले गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह गर्नु हो। सेवासँग विकास र समृद्धि पनि जोडिएको हुन्छ। यत्रो शासन व्यवस्था परिवर्तन भयो तर जनताले अपेक्षा गरे अनुसारको सेवा पाएनन् भन्ने ठुलो गुनासो छ। सेवा प्रवाहमा सुधारका लागि राज्यका हरेक अङ्गहरू निरन्तर क्रियाशील हुनुपर्छ, रचनात्मक हुन पनि जरुरी छ, पारदर्शी र जवाफदेहिता पनि त्यत्तिकै आवश्यक छ। यसै सन्दर्भमा एउटा काम यो सरकारले गरोस्। अध्यक्ष महोदय, हाम्रै अध्यक्ष र संसद सचिवालयले पनि लागू गरे हुन्छ। हरेक मन्त्रालयको मन्त्री र सचिवले भित्र गुप्त कोठामा बसेका काम कारबाहीको बारेमा कोठा बाहिर पनि देखिने गरी सीसी क्यामेरा राखियोस्। गुप्त कोठामा बसेर गरेको शासनले अपेक्षित उपलब्धि दिएन, शासकहरू पारदर्शी भएनन्। गुप्त कोठाको अनुहार जनताले देख्न पाउनुपर्छ। पारदर्शी मात्रै भएको भए राष्ट्रपति कार्यालयले रातारात कागजहरू मिलाएर राति 2 बजे संसद विघटन गर्ने हिम्मत गर्ने थिएन। अब म सीसी क्यामेराका केही फाइदा राख्ने अनुमति चाहन्छु। यसले अनावश्यक भेटघाट रोक्छ,
समयमा नै कार्यालय पुग्ने बानीको विकास हुन्छ। कार्यालय छोडेर एनजिओ आइएनजिओका कार्यक्रम र अनावश्यक रूपमा रिबन काट्न जाने बानीमा सुधार ल्याउँछ। बिचौलियाहरूसँगको उठबस घट्छ। राति कार्यालयमा बसेर नीतिगत भ्रष्टाचार र ठेक्कापट्टाका कागजपत्र मिलाउने जस्ता कानुन विपरीतका काम गर्ने प्रवृत्तिको अन्त्य हुन्छ। निर्णय प्रवाहमा हुने ढिलासुस्तीलाई रोक्छ। कार्यालयमा बसेर लोकसेवाको प्रश्नपत्र बनाउने लगायतका कामहरू बन्द हुन्छ। चिया गफ र सामाजिक सञ्जालमा रमाउने प्रवृत्तिमा कमी ल्याउँछ। पिएहरूले अनावश्यक दुःख दिने प्रवृत्तिको अन्त्य हुन्छ। दूर दराजदेखि समस्याको पोको लिएर आउनेले समयमा नै भेटेर गुनासो पोख्न पाउँछन् र सञ्चारकर्मी र सामाजिक सञ्जाल प्रयोगकर्ता लगायतहरूको निरन्तर निगरानीले जवाबदेही भावनाको विकास हुन्छ। र अन्तमा यो विधि सङ्घीयदेखि स्थानीय तहसम्मका हरेक निकाय र कार्यालयमा लागू गरौँ। यो विधिमा खासै खर्च लाग्दैन। माननीय शेरबहादुर कुँवर, समय 7 मिनट। यसपछि माननीय चक्रप्रसाद स्नेही। अध्यक्ष महोदय, अछाम जिल्लाको मेल्ले गाउँपालिका वार्ड नम्बर 5 सरानी भन्ने ठाउँ छ। उक्त ठाउँमा यही श्रावण 19 गते आएको अविरल वर्षाको कारण त्यहाँ ठुलो क्षति भएको छ, पहिरो लागेको छ। त्यो गाउँ टोलको मुनिबाट पहिरो गएर 106 घरको अवस्था साह्रै नाजुक अवस्थामा छ। झनै त्यो गाउँका 500-600 जनसङ्ख्या नजिक रहेको घट्टे बगर आधारभूत माध्यमिक विद्यालयमा बसिरहेका छन् र पानी पर्ने बित्तिकै उनीहरू डर र त्रासमा बाँचिरहेका छन्। म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, पटक पटक आएका बाढी पहिरोबाट देशका जनताको अवस्था अत्यन्त नाजुक छ, अप्ठ्यारो स्थिति छ। यो अप्ठ्यारोलाई बुझ्ने कहिले र सरकारलाई हामीले यहाँबाट बोलिरहँदा सरकारले सुन्छ कि सुन्दैन र सुनेको कुरालाई ग्रहण गर्छ कि गर्दैन, ग्रहण गरेका कुरालाई कार्यान्वयन गर्छ कि गर्दैन। म यो प्रश्न राख्न चाहन्छु अध्यक्ष महोदय मार्फत। अर्को कुरा अध्यक्ष महोदय, यसै गरी पटक पटक आएका बाढी पहिरो र दैवी प्रकोपबाट धेरै धनजनको क्षति भएका छन्। ती धनजनको क्षतिपूर्ति अहिलेसम्म पनि भएको छैन। अछाम जिल्लाकै सन्दर्भमा रामारोशन गाउँपालिका वार्ड नम्बर 7 सुतार भन्ने ठाउँमा 71 सालमा सुक्खा पहिरो गएको थियो। त्यहाँको बस्तीलाई नै त्यहाँबाट हटाउनु पर्ने, अन्त सार्नुपर्ने अवस्था सिर्जना भएको थियो, तर त्यसको सोधीखोजी अहिलेसम्म पनि भएको छैन। त्यसै गरी रामारोशन गाउँपालिका र चौरपाटी गाउँपालिका, साँफेबगर नगरपालिकाका विभिन्न ठाउँहरूमा बाढी पहिरोले ठुलो धनजनको गत वर्ष क्षति भएको थियो। त्यसको पनि अहिलेसम्म कुनै लेखाजोखा गरिएको छैन। गत वर्ष मात्र 17 जनाको ज्यान गएको थियो। पुल पुलेसा बगेका थिए, पानी घट्ट बगेका थिए, सिँचाइ कुलो बगेका थिए, खानेपानी बगेका थिए, सडक बगेका थिए, विद्युत गिरहहरू बगेका थिए र करोडौँ करोडको क्षति भएको थियो। त्यो सम्बन्धमा पनि हामीले बारम्बार सरकारलाई आग्रह गऱ्यौँ, त्यसको कुनै सुनाइ भएको छैन। अहिले पनि त्यहाँका जनताहरू जो घरबार विहीन छन्, जो घरबार विहीन भएर बाहिर बसेका छन्, उनीहरूले हिउँ त काटे 2टा बर्खा पनि काटिसके। अब उनीहरूले कहिले न्याय पाउने होला, उनीहरूले कहिले क्षतिपूर्ति पाउने होला र सरकारसँग आश गर्दै उनीहरूका कति दिन बित्ने होला। म अध्यक्ष महोदय मार्फत म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता कुरामा चासो राखियोस्। देशका चाहे कुनाका जनता हुन्, चाहे कुना काप्चाका जनता हुन्, चाहे सहरका जनता हुन्, चाहे गरिब हुन्, चाहे अमिर हुन्, सबै सरकारको लागि समान हो। त्यसैले ती अन्य अप्ठ्यारोमा परेका जनताहरूलाई राहत दिने, उनीहरूलाई पुनर्स्थापना गर्ने सरकारको कर्तव्य हो। त्यो कर्तव्य पालन गरोस्, म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा अध्यक्ष महोदय, हामी 21औं शताब्दीको उपयोग गरिरहेका छौँ। अहिले हाम्रो देश पनि अल्प विकसितबाट विकसित देशमा अगाडि बढिरहेको छ। तर दुर्भाग्य, हामी आफ्नो देशको एउटा सदरमुकाम जानलाई अर्को देश भएर जानुपर्ने हो, त्यही पनि तुइन तरेर जानुपर्ने अवस्था छ आज हाम्रो। त्यो तुइन तरिरहेको बेला श्रम गर्नका लागि राजधानी आउने क्रममा र आफ्नै जिल्लाको सदरमुकाममा बसको टिकट काट्न जाँदाखेरि दार्चुलाको जयसिंह धामी 33 वर्षका जयसिंह धामी बेपत्ता भएका छन्। भारतीय सीमा सुरक्षाको दादागिरीले खास गरी छिमेकी देशसँग गर्नुपर्ने दुर्व्यवहारका कारण आज जयसिंह जस्ता धेरै सपुतहरूले ज्यान गुमाउनु परेको छ। एउटा अमानवीय कार्य, अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय फौजदारी कानुन र मानवाधिकारको हनन गरी भारतीय सीमा सुरक्षाका सुरक्षाकर्मीहरूले तुइन काटेर यही 15 गते 33 वर्षीय जयसिंह धामीलाई
मृत्युवरण गर्न बाध्य पारिएको छ। अहिलेसम्म उहाँको अवस्था के छ? अहिलेसम्म त्यो मृत लास फेला परेको छैन। प्रत्यक्षदर्शीहरू कानुनमा चस्मदिद भन्छ, 6-7 जना चस्मदिदहरू छन्, उनीहरूले देखेका छन्। तुइन काटिएको छ, तुइन काटेर मान्छे बगेको छ र त्यो बारेमा सरकारले ठोस ढङ्गले जवाब दिन सकेको छैन। आलटाल गरिरहेको छ, ल्याङ लुरुङ गरिरहेको छ। त्यसैले एकदमै ठोस पहल गरियोस् र ती तुइन काट्ने अमानवीय कार्य गर्नेहरूमाथि कारबाही गरियोस्। देश ठुलो होला, देश सानो होला, भूगोलको हिसाबले, भौतिक हिसाबले हामी साना ठुला होला, आर्थिक हिसाबले हामी साना ठुला होला, तर स्वाभिमानको लागि, सार्वभौमिकताको लागि हामी कसैभन्दा साना छैनौँ। त्यसैले अध्यक्ष महोदय, हाम्रा पुर्खाहरूले अत्यन्त दुःख र कष्ट गरेर यो देशको स्वाभिमान बचाएका हौँ। हामी तिनैका सन्तान हौँ, तर बारम्बार आज हामी अपमानित भएका छौँ। आज हामी हेलो होचोमा परिरहेका छौँ। यो किन हुँदैछ? हाम्रा पुर्खाहरूले हिजो चाहे कूटनीतिक क्षेत्रमा होस्, चाहे सैनिककरणको क्षेत्रमा होस्, चाहे स्वाभिमानको क्षेत्रमा होस्, कसैसँग हामीले टाउको निहुराएका थिएनौँ, कसैसँग हामीले शिर निहुराएका थिएनौँ। घटना दार्चुलाको मात्र होइन, यस्ता घटनाहरू धेरै छ। यस्ता घटनाहरू पटक पटक भएका छन्। अध्यक्ष महोदय, एसएसपीको दादागिरीबाट आफ्नै भूमिमा कलवर्ट बनाउँदा कञ्चनपुरका गोविन्द गौतमको गोली हानी हत्या गरिएको थियो केही वर्ष पहिले। सीमा मिचेको विरोध गर्दा सप्तरीको लालपट्टीमा किशुनदेव यादवलाई गोली हानी मारिएको थियो। मोरङको अमाही बकियाती स्थित प्रहरी चौकीका हवलदार शम्भु चौधरीको एसएसपीबाट हत्या प्रयास हुँदा उनलाई जोगाउन जाने क्रममा वासुदेव शाहको गोली हानी हत्या गरिएको थियो। पर्साको ठोरीमा नेपालभित्रै सडक पुल बनाउँदा ठुलो विवाद हुँदा अन्त्यमा जनप्रतिनिधि र स्थानीय जनताहरूले प्रतिवाद गर्दा ती एसएसपीका जवानहरू भाग्नुपर्ने स्थिति आएको थियो। त्यसैले अध्यक्ष महोदय, यो अवस्था कहिलेसम्म हामीले खेपिनुपर्छ? हाम्रा छिमेकीहरू ठुला भए, हाम्रो छिमेकी ठुलो भए त हामीलाई झन् आड भरोसा हुनुपर्ने हो, आर्थिक रूपमा, भौतिक रूपमा, अन्य सरसहयोग हुनुपर्ने हो। त्यसको उल्टो ती कुराहरू भइरहेका छैनन्। हामीलाई हेप्ने चेप्ने, बारम्बार यस्ता सीमामा एसएसपीको दादागिरीबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्थाको सिर्जना भएको छ। यो विषयमा सरकार गम्भीर होस्, गम्भीर बन्नु पर्यो। हामीले आज बोल्यौँ, भोलि बोल्यौँ होइन, सबैले ध्यान आकर्षण गऱ्यौँ, तर त्यसको बारेमा सरकारले प्रत्यक्ष रूपमा भारत सरकारसँग वार्ता गर्ने कि नगर्ने, कूटनीतिक पहल गर्ने कि नगर्ने, आफ्नो देशका जनताहरू मारिँदाखेरि, आफ्नो देशका जनतामाथि अपमान बेहोर्दाखेरि के त्यो अपमान सरकारको होइन? त्यो के अपमान देशको होइन? यसलाई हामीले गम्भीर ढङ्गले लिने कि नलिने? त्यसैले अध्यक्ष महोदय, म हार्दिक आग्रह गर्न चाहन्छु, यो दार्चुला घटनाको एकदमै सरकारले ध्यान दियोस् र ती दोषीहरूलाई कारबाहीको प्रक्रियामा ल्याओस्, कारबाही गरियोस् र कारबाहीको कठघरामा ल्याओस् र भारत सरकारसँग विशेष आग्रह गरियोस्। धन्यवाद। माननीय चक्र प्रसाद स्नेही, समय 5 मिनट। यसपछि माननीय खिम कुमार विक। महोदय, यति बेला सधैँ भारतले नेपाललाई छोरी र बेटीको सम्बन्ध छ नेपाल र भारतको भन्ने गाथा सधैँ भारतले गाउँछ। मलाई विडम्बना लागिरहेको छ, मेचीदेखि महाकालीसम्म भारतले आफ्नोपट्टि सीमा सुरक्षा भनेर उच्च बाँधहरू निर्माण गर्छ। यो उच्च बाँध निर्माण गरेर वर्षेनी नेपालपट्टिका हजारौँ गाउँहरू डुबानमा पर्छन् र हजारौँ गाउँ डुबानमा परेर सयौँ मान्छेहरूको मृत्यु हुन्छ। यो कस्तो किसिमको रोटी र बेटीको सम्बन्ध छ मैले बुझ्न सकिरहेको छैन। म भारत सरकारलाई अनुरोध गर्न चाहन्छु, यो कुन किसिमको सम्बन्ध हो? यसलाई कसरी रोटी र बेटीसित कसरी सम्बन्ध गर्न सक्छ जो सयौँ मान्छेहरूको मृत्यु हुन्छ, हजारौँ हजार बस्तीहरू डुब्छन्? कहिले भारतले रोटी र छोरीको कुरा गर्दै नाकाबन्दी गर्छ र नाकाबन्दीले नेपालको एउटै मात्र हिजोसम्म भारत प्रष्ट रहेको हुँदा सयौँ नेपाली, लाखौँ लाख करोडौँ नेपालीहरूले दबाई नपाएर मर्नुपर्ने बाध्यता त्यही भारतले सिर्जना गर्छ। तर भन्छ उसले यहाँ रोटी र
बेटीको सम्बन्ध छ भन्छ। यो कुन किसिमको मानवीयता हो? म भारत सरकारलाई अनुरोध गर्न चाहन्छु, सोध्न चाहन्छु, यो कुन किसिमको सम्बन्ध हो? हिजो नाकाबन्दी गरेर नेपालीलाई मर्माहट गर्ने यही भारत, हिजो मेचीदेखि महाकालीसम्म सीमामा उच्च बाँध बनाएर डुबाउने, नेपालपट्टिलाई डुबाउने यही भारत, र आज यही रोटी र बेटीको सम्बन्ध राख्ने भारतले दिन धाडै नेपालीहरू तुइनबाट तरिरहेको बेला तुइन काटिन्छ र नेपालीहरू हराउँछन्। आज ती नेपाली, आज ती ब्यास गाउँपालिका वार्ड नम्बर 2 का 33 वर्षीय जयसिंह धामी आज हराएको 10 दिन भयो। म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि 10 दिनसम्म के नेपाल सरकारले भारत सरकारसित, भारत समकक्षीसित कुनै वार्तालाप गर्न सक्दैन? एउटा क्वेसन सोध्न सक्दैन? किन नेपालीहरू दिन धाडै मारिँदैछन् भनेर यो सरकारले किन सोध्न सक्दैन? किन यति लाचार छ? किन यति नेपालीहरू दिन धाडै मार्दा, दिन धाडै नेपालीहरू मारिन्छन्? प्रत्यक्षदर्शीले भन्छ कि तुइन काटिएर मारेको भन्छ। नेपाल सरकार त्यसका निमित्त आयोग बनाउँछ। आयोग आज 10 दिन भइसक्यो, आयोगले कुनै प्रतिवेदन ल्याइसकेको छैन। के 10 दिनसम्म अमेरिकन नागरिक मारिएको भए, चाइनिज नागरिक मारिएको भए, के भुटान नागरिक मारिएको भए, के त्यहाँको सरकारले मुख दर्शक भएर बस्थ्यो? नेपाल सरकारले अहिलेसम्म आफ्नो मुख खोल्न नसक्नु, यो कुन किसिमको? यही भएको हुनाले यो कम्फर्टेबल सरकार भनेको यही मानेमा कम्फर्टेबल हो या राष्ट्रका जनतालाई सुविधा दिनका निमित्त हो? म क्वेसन गर्न चाहन्छु। मैले प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि सुने, तुइनहरू केपी शर्मा ओलीले विस्थापित गरिसकेको भाषण गर्दै हुनुहुन्थ्यो, अहिले पनि तुइँदैछन् भन्छन्। तर नेपालमा नेपाली मारिएको छ, एउटा छोरो मारिएको छ। त्यो सम्बन्धमा यो सदनमा आवाज उठ्दैन। तुइन किन बाँकी रहे? नेपालमा 142 वटा तुइनहरू थिए, 130 वटा तुइनहरू विस्थापित भए। त्यो सीमावर्ती नदी भएको हुनाले त्यहाँ परराष्ट्रको पनि स्वीकृति लिनुपर्ने र त्यहाँ निर्माण गर्नुपर्ने प्रक्रिया हुँदाहुँदै पनि ढिलो भएर रहेका थिए। सरकार गए, सरकारलाई क्वेसन गर्नुभन्दा नेपालको नागरिक प्रति भारतको के हो जवाफ मागोस्। यही जवाफ माग्नका निमित्त नेपाल सरकारलाई अध्यक्ष मार्फत आफ्ना